सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। अत्यन्त सत्य कुरा तीनटा छन्। ती तीनटा मध्ये पहिलो हो ब्रह्माण्ड अन्तर्गत यो भूलोक लगायत 14वटा लोक छन्। अर्थात् यो जो पृथ्वी छ, यो जो संसार छ, यस्तो संसार 14वटा छन्। धार्मिक दृष्टिकोणबाट, वेद वेदान्तको दृष्टिकोणबाट, अर्थात् वैदिक दृष्टिकोणबाट। हुनाले यो पृथ्वी जो हो, यो ब्रह्माण्डभित्रको अर्थात् 14 लोक मध्ये जो यो भूलोक पृथ्वी हो, यो ब्रह्माण्ड अन्तर्गत हो। यो पृथ्वीमा 7वटा द्वीप छ। अर्थात् यो समुद्रले घेरिएको, समुद्रदेखि माथि जो टापुहरू हो, जो बस्ती हो, त्यो 7 भागमा बाँडिएको छ। त्यसैले यो 7 द्वीप भएको पृथ्वी भनिन्छ। अब यो जो छ 7 द्वीप, यो पुराणको दृष्टिकोणबाट पनि यो पृथ्वीमा 7वटा नै विभाजन गरिएको छ। अब यो जो छ जम्बू लगायत 7वटा द्वीप अथवा 7 विभाग पुराण अनुसार, यी सबै उत्पन्न भएका छन् प्रकृतिबाट। प्रकृति माने मायाबाट। यो चाहिँ नि दोस्रो कुरा हो, दोस्रो सत्य हो। दोस्रो सत्य के हो भने यो ब्रह्माण्डको जो उत्पत्ति भएको छ, ब्रह्माण्ड जो विद्यमान छ 14 लोकको रूपमा, अब यो मायाबाट उत्पन्न भएको। प्रकृति माने माया, माया प्रकृतिबाट यो ब्रह्माण्ड उत्पन्न भएको, यो हो दोस्रो अत्यन्त सत्य कुरा। अब यो जो माया हो, मायादेखि अतीत, माया भन्दा पनि भित्र रहेको, अर्थात् मायादेखि पनि माथि रहेको जो हो सदाकालीन वस्तु, त्यो हो पारमार्थिक सद्रूप भगवान। पारमार्थिक माने सधैँ सत्य, सधैँको सत्य, असत्य कहिले पनि होइन। त्यो हो सतरूप भगवान। सत माने सधैँ रहिरहने, जसको अभाव कहिले पनि नहुने। यस्तो सतरूप जो पारमार्थिक भगवान हो, यो हो तेस्रो सत्य, अर्थात् अत्यन्त सत्य। यसरी परम सत्य कुराहरू जो सबैले जान्नै पर्ने कुराहरू, जुन जान्नुबाट जान्नुपर्ने सारा कुरा जान्न सकिन्छ, यस्तो हो यो 3वटा सत्य। एउटा पृथ्वी आदि जे जति छन्, हामीले जो स्थूल रूपमा देख्छौँ,
आँखाले जो प्रत्यक्ष अनुभव गरिरहेका छौँ, जो पृथ्वी लगायत 14वटा छन्। अब सामान्यतया के भने पृथ्वी त हामी सबैले देखिरहेका छौँ। अब अरू 13 संसार भन्ने सन्दर्भमा, 13 लोक छन् भन्ने सन्दर्भमा अब यो संसार त सङ्कल्पमय हो। जस्तो ब्रह्माजीको सङ्कल्प रूप सृष्टि भनेर जो भनिन्छ, त्यो सङ्कल्पबाटै आएको। त्यसैले ब्रह्मा स्तरका सिद्धहरूबाट यो जो सङ्कल्प हुन्छ, जो कल्पना हुन्छ र त्यसले जो साकार रूप लिन्छ, त्यो साकार रूप लिँदा त्यो लोकमा नै परिणत हुन जान्छ। एउटा पौराणिक एउटा इतिहास छ, त्यसमा एक ब्राह्मणका छोराहरू हुनुहुन्थ्यो। धेरै छोराहरू हुनुहुन्थ्यो। ती छोराहरू ती छोराहरू सबैबाट ती छोराहरू सबै सिद्ध थिए, सिद्ध हुन गएका थिए। तिनीहरूले आफ्नो प्रौढ अवस्थामा उनीहरूले आफ्नो राज्य सृष्टि गरेर रहे, यस्तो भनाइ छ। अर्थात् अलग अलग सृष्टि। सिद्धमा यस्तो हुन जान्छ। जस्तो ब्रह्माजीमा सृष्टि गर्ने क्षमता हुन्छ, त्यस्तै यो परिपूर्ण रूपमा सिद्धको क्षमता हुनेमा यस्तो क्षमता हुन्छ। र हाम्रो अनुभवमा, विश्वासको अनुभवमा के छ भने हामीले सपनाको जो अनुभव गर्छौँ त्यो पनि हाम्रो आफ्नो आफ्नो सृष्टि हो। सपनाको अनुभवमा हामीले त्यति बेला त्यहाँ सूर्यको पनि अनुभव गरेका हुन्छौँ, किनकि सपनामा त हामीले हिँडडुल गर्छौँ, बोलचाली गर्छौँ, एक अर्कालाई चिन्छौँ। एक अर्कालाई चिन्नलाई, बाटो हिँड्नलाई त उज्यालो चाहिन्छ। रातिमा आफू सुत्दाखेरि त अब अँधेरो अवस्थामै सुतिएको हुन्छ, तर निद्रामा त हामी उज्यालो भेटाउँछौँ नि। त्यो उज्यालो कहाँबाट आयो? त्यो हिँडडुल गर्दाखेरि बाटो आदि देखिने उज्यालो कहाँबाट आयो भनेपछि त्यहाँ पनि सृष्टि छ। अर्थात् 14 लोक छ भन्नु कुनै आश्चर्य होइन, यथार्थ हो। जस्तो हामीले यो जाग्रतमा अहिले यो जाग्रतकै मात्रै कुरा गरेका हुन्छौँ, अनुभव गरेका हुन्छौँ, हो भनेर हामी भनेका हुन्छौँ। फेरि हामी नै जब स्वप्नको संसारमा जान्छौँ, फेरि त्यति बेलाको मात्रै हामी वर्णन गर्छौँ। यति बेलाको जुन जाग्रतको अनुभव हो त्यो कुरा हामी सबै बिर्सिएका हुन्छौँ। सपना जो देखेका हुन्छौँ त्यो सपनाको बेला त्यति बेलाकै सत्य हुन्छ सबै कुरा। त्यसलाई होइन भनेर हामी कसैले पनि भन्न सक्दैनौँ त्यति बेलाकोमा, किनभने त्यति बेला स्वप्नको बेला हामी सबैको प्रत्यक्ष अनुभव हो। त्यसैले लोक धेरै छ भन्नेमा हामीले विश्वास गर्नुपर्ने हुन्छ, यसमा कुनै शङ्का छैन। र यो वैदिकको मान्यता हो, 3 त्रिलोक 14 भुवन भन्ने। अर्थात् स्वर्ग, मर्त्य, पाताल र यो जो लोक छ भूलोक, यस्तै 14वटा लोक छन्। यो यथार्थ हो। यसैले पहिलो सत्य कुरा त यो हो। अब दोस्रो सत्यता, अब यो जे जति ब्रह्माण्ड भित्रका लोकहरू छन्, ब्रह्माण्ड लगायत, यो सबै मायाबाट उत्पन्न भएको, यो दोस्रो सत्य।
मायाको अर्थ के हुन्छ भने वास्तवमा सत्य होइन। यसको यथार्थ अर्थ यो मायाको। अब यो मायाको शक्ति कस्तो छ भने यसलाई हामी होइन भन्न सक्दैनौँ र हो भन्न पनि सक्दैनौँ, दुईटै कुरा छ। मायालाई होइन भनेर हामी किन भन्न सक्छौँ भने मायाले नै यो ब्रह्माण्ड खडा गरेको छ, 14 लोकको उत्पत्ति गरेको छ। 14 लोकमध्ये भूलोकमा हामीले प्रत्यक्ष वर्तमानमा अनुभव गरिरहेका छौँ। शरीर, संसार, व्यवहार, नाल नाता, इष्टमित्र, घर, समाज, देश, अन्तर्राष्ट्रिय सब हामीले जो अनुभव गरिरहेका छौँ, यो त भूलोक अर्थात् पृथ्वीभित्रकै अनुभव हो। त्यसैले पृथ्वीलाई झुटो भन्न त हामी सकेनौँ। त्यसैले पृथ्वीलाई उत्पन्न गर्नेवाला माया पनि हर हालतमा झुटो भन्न हामी सकेनौँ। त्यसकारणले यस अर्थमा मायालाई असत्य भन्न हामी सक्दैनौँ भने फेरि मायालाई होइन भन्न पनि हामी सक्छौँ। माया सत्य होइन, माया वास्तवमा झुटो हो, माया वास्तवमा होइन, भएको होइन पनि हामी भन्न सक्छौँ। त्यो कुन अवस्थामा भने जब हामीले मायाधीश, मायाको पनि मालिक, मायादेखि पनि अतीत जो पारमार्थिक सत्य जो भगवान हो, जब हामीले त्यसको प्रत्यक्ष अनुभव गर्छौँ त्यति बेला अर्थात् सतरूप भगवानको साक्षात् प्रत्यक्ष अनुभव गरिरहेको बेला, त्यो बेलामा माया हुँदैन। किनकि सतरूप एक भगवानमा दोस्रो वस्तु हुनु कहिल्यै पनि सम्भव छैन। यो अर्थमा हामीले मायालाई होइन, सत्य होइन हामी भन्न निश्चित रूपमा सक्छौँ। र त्यस सन्दर्भमा माया नै असत्य भएपछि मायाबाट उत्पन्न भएको ब्रह्माण्ड जो 14 लोक छन्, कारण झुटा भएपछि कार्य पनि झुटा हुन्छ। कारण मिथ्या भएपछि कार्य पनि मिथ्या हुन्छ। माया मिथ्या भएपछि मायाबाट उत्पन्न भएको पनि सबै मिथ्या हुन्छन्। तर जो पारमार्थिक सद्रूप भगवान हो त्यो कहिल्यै पनि मिथ्या होइन, कहिल्यै पनि झुटो होइन, कहिल्यै पनि असत्य होइन। किनकि सतरूपले सधैँ विद्यमान रहिराखेको छ। र हामी सबैको जो सत्ता हो त्यो सत मात्रै हो। सत भनेको जो सदाकालीन चेतन रूपमा सदा विद्यमान छ। जस्तो हामीहरूले म छु, हामी छौँ, संसार छ भनेर जो हामी भन्छौँ, यसले के सङ्केत गर्छ भने त्यो सतरूप भगवानलाई सधैँ सङ्केत गर्छ। अर्थात् सतरूप परमात्मा, सतरूप भगवान मात्रै विद्यमान छ भन्ने कुरा यो सबैबाट अनुभव भएको कुरा पनि हो। हुनाले मूल जो वस्तु छ यो ब्रह्माण्डको आधार माया, मायाको पनि परम आधार सतरूप भगवान। यस्तो सतरूप भगवान जो हो यो चाहिँ नि सबैको वास्तव स्वरूप, अर्थात् 14 भुवनको वास्तव स्वरूप हो। पृथ्वीमा हामी जे जति छौँ सबैको वास्तव स्वरूप पारमार्थिक सत भगवान हो। मायाको पनि वास्तव स्वरूप पारमार्थिक सतरूप भगवान हो। हुनाले सबैको यथार्थ स्वरूप सदाकालीन सधैँ रहिरहने परिपूर्ण अमर अद्वितीय अखण्ड परमानन्द जो हो त्यो हो एकमात्र पारमार्थिक सत भगवान। यसरी सम्पूर्णको
वास्तविक स्थिति हुन आउँछ पारमार्थिक सत भगवान। यस रूपबाट नै हामी सधैँ अमर अजर अखण्ड सुख परमानन्द रूपले सदाकालीन रहन हामी सक्छौँ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई यो पछिल्लो शताब्दीका ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूबाट 2041 सालमा अद्वैत प्रदीपले उपाधि प्राप्त म बलराम जीसीबाट सबैलाई नमस्कार।